सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हो हो Oh
बाँधिने करार बीचमा आज हामी चाहिँ गवाई हुनलाई हामी यस ठाउँमा आएका छौँ। हालेलुया। विशेष गरी तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला र म तपाईँहरूको समय धेरै लिँदिनँ र तपाईँलाई अल्छी पार्ने पनि मेरो उद्देश्य होइन। त्यस कारण हामी छोटो वचन आजको विशेष यो पवित्र विवाहमा परमेश्वरले विवाहलाई कसरी हेर्नुहुन्छ भन्ने बारेमा हामी हेर्नेछौँ। तपाईँहरूले बाइबल नपल्टाए पनि हुन्छ, म थोरै समय लिने भएको हुनाले तपाईँहरूलाई म अल्छी लगाउँदिनँ। यिर्मिया 29:6 यसरी लेखिएको छ, विवाहबारी गरेर छोराछोरीहरू जन्मायो, छोराहरूका निम्ति बुहारी ल्याओ र छोरीहरूको विवाह गरिदियो र तिनीहरूले छोराछोरीहरू जन्माउन्, त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नजाओ। अनि परमेश्वरले विवाहलाई चाहिँ आदर गर्नुहुन्छ। अनि यो विधि चाहिँ यो करार चाहिँ परमेश्वरले नै सुरु गर्नुभएको। प्रियहरू, तपाईँले ध्यान लगाएर सुन्नु होला, यो विवाह चाहिँ विधि होइन। के होइन? यो विधि होइन, कसैले बनाइदिएको संस्कृति होइन। यो चाहिँ दुई बीच बाँधिने अनि करार हो। अनि यो परमेश्वरले चाहिँ आफैले विवाहलाई स्थापित गर्नुभएको हो, तर मानिसले होइन। यो विवाहलाई चाहिँ परमेश्वर आफैले स्थापित गर्नुभएको, मानिसले होइन। जब तपाईँ र म चाहिँ विवाहलाई आफै स्थापित गर्न खोज्छौँ भने त्यो विवाहमा चाहिँ समस्या आउँदछ। धेरैजना तपाईँले हेर्नुभएको छ, केटाले केटी खोज्छ अनि केटीले केटा खोजेर भागेर हिँडेको हामी धेरै कुरा हामी देख्छौँ हाम्रो समाजमा। र उनीहरूको विवाह कतिचोटि सफल भएका हुँदैन। तर हामी ख्रिस्टमा भएका कारणले गर्दाखेरि हाम्रो विवाह चाहिँ परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। अनि विवाह चाहिँ तपाईँ र मैले कपडा फेरेको जस्तो पनि होइन। तपाईँलाई आज एउटा कपडा मन लाउनु भएको छ, 2-4 दिनपछि मैलो हुन्छ, बरु हुन्छ यो कपडा त मलाई लाउन मन लागेन भनेर यसरी घुमाएर फ्यालेर फेरि अर्को लुगा चेन्ज गरेको जस्तो पनि होइन है। त्यस कारण विशेष गरी अहिले हुन लाग्नुभएका दुलहा र दुलहीले ध्यान दिएर सुन्नु होला, विवाह चाहिँ कपडा फेरेको जस्तो होइन। यो चाहिँ दुई बीचमा बाँडिने एउटा करार हो। उत्पत्ति 2 र 3 अध्यायमा हेर्ने हो भने त्यहाँ मूसाले यसरी बताएका छन्, जब परमेश्वरले सबै चिजहरू सृष्टि गर्नुभयो र ती सृष्टि गरेका चिजहरूलाई चाहिँ परमेश्वरले आदमको अगाडि लिएर राखिदिनु भयो र अनि त्यसले चाहिँ के नामहरू राख्दा रहेछन् भनेर आदमको अगाडि लिएर राखिदिनु भयो र ती सबैको नाम चाहिँ आदमले राखे अनि तिनीहरूको नाम चाहिँ त्यसै नै भयो। उसले आकाशमा उड्ने पन्छीहरू र जमिनमा भएका सबै जनावरहरूको नामाकरणहरू गरे। अनि नामाकरण गर्ने क्रममा त्यहाँ सबैको जोडीहरू थियो तर आदमको थिएन। त्यस कारणले परमेश्वरले फेरि भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने जोडी बनाउने छु। हेर्नुहोस् है, परमेश्वरले के भन्नु भएन, तँलाई मन पर्ने जोडी बनाउँछु भन्नु भएन, तर तेरो निम्ति म सुहाउने जोडी बनाउँछु भनेर भन्नुभएको छ। तपाईँहरू मानुस कुनै समय तपाईँहरूलाई कसैले पिकनिकमा बोलायो, आज चाहिँ एकदमै विवाह गरेका जोडीहरूको पिकनिक छ भनेर तपाईँलाई बोलायो, त्यहाँ तपाईँको बिचमा जोडीहरू चाहिँ नाचिरहेका छन्, तर तपाईँ एकजनाको मात्रै जोडी छैन भने तपाईँलाई कस्तो लाग्छ? कोसँग गरेर नाच्छ? आफ्नो बुढाबुढी नाचिरहेको हुन्छ, पल्ल परेर घाटाले पापा हेरेर हेर्नु पर्यो। त्यस कारणले वचनले प्रष्टसँग भनेको छ कि मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने जोडी बनाउने छु। उत्पत्ति 2:21देखि 24 यसरी लेखिएको छ, म तपाईँहरूको बिचमा पढिदिनेछु। उत्पत्ति 2:21देखि 24 यसरी लेखिएको छ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येका एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भई मानिसका ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भरिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्ना पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। हालेलुया। तपाईहरूले विशेष गरी ध्यान लगाएर सुन्नु होला, यहाँनिर के भनेको छ त भन्दा परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र
र उसको करङबाट निकालेर स्त्रीलाई बनाउनु भयो। यहाँनिर एकदमै रोचक कुरा र हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले स्त्रीलाई किन शिरमाथिबाट बनाउनु भएन, ताकि श्रीमतीले चाहिँ श्रीमानमाथि राज नगरोस् भनेर। परमेश्वरले स्त्रीलाई किन पैतालाबाट बनाउनु भएन, ताकि स्त्रीलाई चाहिँ पुरुषले किल्चेर अगाडि बढोस्। तर स्त्रीलाई चाहिँ परमेश्वरले हृदयको नजिकबाट बनाउनु भयो, ताकि उनीहरू जीवनको हरेक पाइलाहरूमा चाहिँ हात र हात समातेर जीवनभरि सँगै हिँड्न सकुन् भनेर परमेश्वरले हृदयको नजिकबाट बनाउनु भयो। त्यस कारणले अघि भने जस्तै चाहिँ उनीहरू चाहिँ अब एउटै शरीर हुँदछ। हालेलुया। किन एउटै शरीर भन्नुभयो त? तपाईँले बुझ्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ समस्यामा परेर म चिन्तित भयो भने मेरो श्रीमती अटोमेटिक चिन्तित हुन्छ। कहिलेकाहीँ तपाईँले याद गर्नुहोस् होला, तपाईँ कहिले एकदमै दुःखमा परेर रुनुभयो भने तपाईँको श्रीमतीलाई तिमी पनि रौ न, म त रुइरहेको छु भन्नु पर्दैन। तर त्यो श्रीमती तपाईँले याद गर्नु होला आफै रुइरहेकै हुन्छन्, किनकि तिनीहरू चाहिँ एउटै शरीर हुन्। त्यस कारणले आज हुन लाग्नुभएका दुलादुलीले पनि यो कुरा बुझ्नुपर्छ कि तपाईँहरू चाहिँ अब एकछिनपछि अघि एकछिनसम्म आउँदाखेरि तपाईँहरू एक एकवटा नाम लिएर आफ्नो नाम लिएर आउनुभएको थियो र एकछिनपछि तपाईँ यो भवन छोडेर जानुहुनेछ, तपाईँहरू एउटै भएर जानुहुनेछ। हेर्नुहोस् है, परमेश्वरले विवाहलाई आदर पनि गर्नुहुन्छ। जब गालिलको काना सहरमा येशू ख्रिस्टलाई विवाहमा बोलाइएको थियो अनि त्यहाँनिर चाहिँ परमेश्वर येशू ख्रिस्टले चाहिँ उहाँको पहिलो आश्चर्य काम गर्नुभयो, त्यो चाहिँ हो पानीलाई दाखमध्य बनाउनु भयो, किनकि उहाँले विवाहलाई आदर गर्नुहुन्छ। पावलले यसरी भनेका छन्, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटोलियोस्। हालेलुया। विवाह चाहिँ के होस् रे? सबैको बिचमा आदरणीय होस्। हालेलुया। एफएसी 5:22 र 23 यसरी लेखिएको छ, एफएसी 5:22 यसरी लेखेको छ। विशेष गरी बहिनीले ध्यान लगाएर सुन्नुहोला र विवाह हुन जो बाँकी हुनुहुन्छ उहाँले पनि सुन्नुहोला र भइसकेकाहरूले पनि सुन्नुहोला। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनभने पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा बस। अहिलेको यो बढ्दो समाजमा मानिसहरू धेरै पढे लेखेका छन्, अनि यो कुरा भन्दाखेरि कतिचोटि उनीहरूलाई मन पर्दैन। तैँले मात्रै पढाएको छस्, मैले पढाएको छैन है। एउटा कुरा रहस्य कुरा, यो रमाइलोको लागि मात्रै, यसलाई अन्यथा नलिनु होला। परमेश्वरले हामीलाई वचनमा के सिकाउनु भएको छ त भन्दा पतिहरूको अधीनमा बस। अब यहाँनिर हुन लाग्नु भएको बेहुला दिपेश भाइ चाहिँ फेरि खुसी हुने होइन। फेरि ओहो परमेश्वरले त मलाई उहाँ पत्नीलाई अधीनमा बस भनेको छ, तैँले फेरि मैले भनेको कुरा मानिनुहोस् भने फेरि बङ्गारा झाडिदिउँला नि भन्नेसम्म कुराहरू पनि आउन सक्छ। तर प्रिय वचनले हामीलाई परमेश्वरको भयमा रहनलाई सिकाउँछ र पत्नीलाई पनि के भनेको छ कि तिमी आफ्नो पतिको अधीनमा बस। अनि अधीनमा बस्नु चाहिँ आफ्नो पतिको आदर गर्नु हो है। र अर्को यहाँनिर पत्नीलाई पनि भनेको छ यसरी, अब पतिको पालो, पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। म अलिकति अगाडि बढ्छु 28 पदमा। त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई झै प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रिस्टले पनि आफ्ना मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरका अङ्ग हौ। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर
आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै चाहिँ एउटै शरीर हुनेछ। यो एउटा गम्भीर कुरा हो। प्रियरो, यहाँनिर परमेश्वरको वचनमा पावलले पति र पत्नीले गर्नुपर्ने कुराहरू सिकाएको छ कि पत्नीले चाहिँ आफ्नो पतिको अधीनमा बस्ने कुरा र आदर गर्ने कुराहरू सिकाएको छ भने, अनि पतिलाई पत्नीको लागि चाहिँ प्रेम गर्ने कुरा, जसरी मानिसले आफ्नो शरीरलाई प्रेम गर्छ, जसरी परमेश्वर येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ, त्यसरी नै उसले आफ्नो श्रीमतीलाई प्रेम गरोस् भनेर सिकाएको छ। अब एकदमै महत्त्वपूर्ण कुरा छ। मत्ती 19:3 फरिसीहरू येशू ख्रीष्टका आउँछन्। मत्ती 19:3 यसरी लेखेको छन्, फरिसीहरू उहाँका आएर उहाँलाई जाँच गर्न पनि उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ? यहाँनिर चाहिँ फरिसीहरू येशू ख्रीष्टका आएर अनि येशूलाई उनले यसरी प्रश्नहरू गरेका छन्। तर येशूले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो आमा र बुबालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवैजना एउटै शरीर हुनेछन्। अब ती दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले पनि नछुटाओस्। ध्यान लगाएर सुन्नुहोला, वचनको अन्तिममा के भने, जसलाई परमेश्वरले जोडेको छ, मानिसले जोडेको छ त्यो समस्या भएन, तर जसलाई परमेश्वरले एक हुनलाई जोडेको छ त्यसलाई कसैले पनि नछुटाओस्। र फेरि फरिसीहरूले यहाँनिर प्रश्न गर्छन् अनि यहाँनिर भन्छन्, मोसाले त आफ्नो श्रीमतीलाई चाहिँ डिभोर्स दे भनेर करार पत्रको लागि भनेको छ नि त भनेर यहाँनिर सोधेको छ। फेरि उहाँले भन्नुहुन्छ, तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोसाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका छन्, तर सुरुदेखि यस्तो थिएन। म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नो पत्नीलाई त्यागेर अर्कोसँग विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकालाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ। र प्रियरो, र विवाह सम्बन्ध तोडिन चाहिँ राम्रो होइन, यो चाहिँ बाइबलीय होइन र परमेश्वरले यसलाई चाहिँ राम्रो ठान्नुहुन्न। विशेष गरी अब हुन लाग्नुभएका दुलादुलीहरूले राम्रोसँग बुझ्नु होला। अनि यो सम्बन्ध विच्छेद भन्ने कुरा चाहिँ परमेश्वरले रुचाउनुहुन्न है। जसरी पहिलो कालमा परमेश्वरले नर र नारी भनेर सृष्टि गर्नुभएको थियो र त्यसै गरी आजसम्म पनि यो चाहिँ रहिरहेको छ। मृत्युले अलग नगराएसम्म चाहिँ आफ्नो पतिले आफ्नो श्रीमतीलाई नछोडोस् र उनीहरू चाहिँ सधैँ चाहिँ एकसाथ हातेमालो गर्दै अगाडि बढुन्। र तपाईँहरूले यहाँनिर विशेष गरी बेहुला र बेहुलीले के बुझ्नु पर्यो भने, अन्तमा जब तपाईँहरू यहाँबाट जानुहुनेछ, तपाईँले एउटा विवाहित नव दम्पति भनेर जानुहुनेछ, अनि घरमा तपाईँको आफ्नै संसार सुरु हुन्छ। सुरुको समयमा नयाँ भएको हुनाले एक्लै अर्कालाई बढी चासो देखाउने, प्रेम गर्दै जाने हुन्छ। जब बच्चा हुन्छ अनि घरमा अलिकति श्रीमानले अलिकति प्रेम नदेखाएको हो कि श्रीमतीले आफूलाई अलिकति ध्यान नदेखाएको हो कि भन्ने कुराहरू हुनसक्छ। अनि यो बिचमा खडपड हुने, तैँले पनि पढाएछस्, मैले पनि कमाउँछु, ऊ गरेको छु भन्ने कुरा हुनसक्छ। तर प्रियहरू हो, हामी ख्रीष्टमा भएका कारणले गर्दा चाहिँ वैवाहिक सम्बन्धलाई चाहिँ हामीले सधैँ आदर गर्नुपर्दछ। तपाईँहरू बिचमा भएका असमझदारीतापनलाई पनि तपाईँहरूले समझदारीतामा ल्याउनुपर्छ है। धेरै ठाउँमा के हुन्छ, जब श्रीमान बच्चा हुन्छ, बच्चा भएपछि श्रीमानले चाहिँ अब हाम्रो परिवार बढ्दै गएको छ, अब म चाहिँ अलिकति व्यवस्थित तरिकाले आम्दानी बढाउनु पर्छ भन्ने कुरा लागिरहेको हुन्छ। श्रीमान आफ्नो टेन्सनमा आएको हुन्छ है। जब श्रीमान काम सकेर घरमा फर्किरहेको हुन्छ, श्रीमती चाहिँ के पोल्लाउँ भनेर ठुस्स परेर यसरी बसिराख्यो भने त्यहाँनिर राम्रो वातावरण हुँदैन है। जब श्रीमान थाकेर एकदमै कामले बाहिरको बोझ बोकेर आएको हुन्छ, श्रीमतीले एकदमै उसलाई अनेक कुरा सुनाउनु परे तापनि, उसलाई धेरै कुरा भन्नु परे तापनि चाहिँ आएर मुसुक्क हाँसेर श्रीमानज्यू हजुर आउनुभयो भन्नुहोस् त, त्यो श्रीमान थाकेको साग गले जस्तो गर्लाङ गुलुङ गर्छ है। जब श्रीमान कामबाट थाकेर आएको हुन्छ, श्रीमती नि झ्याङल्याङ झुङलुङ भएर त्यतिकै आइहाल्छ नि, चिनेको मान्छे हो भनेर होइन।
तपाईँ पनि जब श्रीमान आउँदैछ भनेदेखि चाहिँ मेरो श्रीमान आउँदैछ भनेर सिँगार पटार गरेर होइन श्रीमानको लागि एउटा आकर्षक बनेर चाहिँ बसिदिनुहोस्। र विशेष गरी श्रीमानले पनि आफ्नो श्रीमतीको कुराहरू सुन्नुपर्छ, उहाँलाई समय दिनुपर्छ। श्रीमतीहरूले प्रायः के खोजिरहेका हुन्छन् भने यो चाहिँ मेरो गुनासो है, आफ्नो श्रीमानले चाहिँ मेरो कुरा सुनिदियोस् भन्ने उनीहरूको चाह हुन्छ। हामी कतिचोटि चाहिँ कामको तनावले गर्दाखेरि चाहिँ समय दिन सकिरहेका हुँदैनौँ, तर पनि श्रीमतीको कुराहरू सुन्नुपर्छ हामीले र उनीहरूलाई हामीले प्रेम देखाउनुपर्छ है। जसरी वचनमा बनेका छ कि उनीहरू चाहिँ अब एक हुन्। तपाईँले एउटालाई समस्या पऱ्यो भने अर्कोले पनि चिन्तित गर्दछ, तपाईँको हरेक फिक्रीमा तपाईँलाई साथ दिन्छ है। त्यस कारणले यो एउटा विवाह चाहिँ अघि मैले भने जस्तै यो चाहिँ एउटा विधि होइन, यो चाहिँ करार हो। यो तपाईँले मृत्युले अलग नगराएसम्म तपाईँहरू बिचमा बाँधिने एउटा करार हो। त्यस कारणले अब हुन लाग्ने दम्पतिजीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आउने दिनहरू आउने भविष्यहरू चाहिँ तपाईँको उज्जवल उज्जवल होस् भन्ने म प्रभु यीशु ख्रीष्टको नाममा कामना पनि गर्दछु। हुन्छ, सबैलाई जय मसीह। कार्यक्रममा म अघि बढ्न लागिरहेको छु र यहाँको अनुमति अनुसार र यस स्थानीय मण्डलीको निमन्त्रणमा मलाई यसरी यो मौका दिनुभएकोलाई म धन्यवाद दिन चाहन्छु। पास्टर हाम्रा लीला
पास्टरलाई अनि साथै यस मण्डलीका अगुवा अनि डिकन बोर्डलाई विवाह भन्ने कुरो अघि हामीले बुझिसकेका छौँ, सबैले बुझ्नु भएको छ, यहाँहरू सबैलाई थाहा छ। विवाह भनेको दुई जातको मिलन, दुई समाजको एउटा मिलन या दुई परिवारको एउटा मिलन हो है। यसमा प्रतिलिङ्ग या विपरीत लिङ्गको चाहिँ एउटा मिलन हो हैन, स्त्री र पुरुष। हामी स्त्रीलिङ्ग भन्छौँ, पुरुष लिङ्ग भन्छौँ भनेपछि कि ती दुई बीचको एउटा मिलन हो। जसरी बाइबल धर्मशास्त्रले अघि हामीले पढेर सुनिसकेका छौँ र हाम्रो आदरणीय पास्टर दीपकले पढ्नु भएको छ। जसरी उत्पत्ति 2 अध्यायमा हामीले 18 पददेखि हामी त्यहाँ हेर्छौँ भने त्यहाँ बाइबलले भन्छ मानिस, त्योभन्दा अगाडि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। 1 को हामी 26-27 मा हेर्छौँ भने त्यहाँ हामी देख्छौँ। त्यसपछि परमेश्वरले है 2 अध्यायमा आएर हामी जब हेर्छौँ यहाँ आएर हामी के देख्छौँ भने परमेश्वरले मानिसलाई चाहिँ एउटा आफ्नो स्वरूपमा बनाइसकेपछि उहाँले चाहिँ मानिसको करणबाट लिएर परमेश्वरले सुन्दरी एउटा स्त्री बनाउनु भयो भनेर बाइबलले भन्छ। त्यसपछि आएर अनि परमेश्वरले त्यो बनाइसकेपछि अनि परमेश्वरले उहाँले चाहनुहुन्थ्यो कि मानिसलाई एउटा पारिवारिक वातावरणमा एउटा जिउनुको लागि, अनि त्यसै कारण उहाँले चाहिँ विपरीत लिङ्ग बनाउनु भएको कारण त्यो ताकि त्यसले चाहिँ हरेक उत्पादन गर्न सकोस्। आज पुरुष मात्रै बनाएको भए के हुन्थ्यो? उत्पादन हुन सक्दैन। स्त्री मात्रै बनाएको भए के हुन्छ? कुनै पनि एउटै लिङ्गबाट एउटै समूह जातबाट कुनै कुरो उत्पादन हुन सक्छ भन्नुहोस् त? कुनै जात एउटै जातबाट उत्पादन हुन सक्छ? सक्दैन। जात भनेको तपाईँले बुझ्दै हुनुहुन्छ है, यो मानिसको जात भनेको होइन। ताकि मानिस हामीले अब सुन्दाखेरि मानिसलाई अलिकति अप्ठ्यारो हुन्छ, लिङ्ग हामी भन्छौँ होइन, हामीले त्यो भएकोले जेन्डर भन्छ अङ्ग्रेजीमा, र नेपालीमा चाहिँ हामी लिङ्ग भन्छौँ। त्यो भएकोले एउटै लिङ्ग एउटै जातबाट कुनै पनि कुरा उत्पादन हुन सक्दैन। त्यो भएकोले विपरीत लिङ्ग चाहिन्छ ताकि उत्पादन गर्ने शक्ति त्यसमा हुन्छ। त्यसै कारण परमेश्वरले ईश्वरले मानिसलाई त्यसरी बनाउनु भयो, स्त्री अनि पुरुष गरेर। अनि परमेश्वरले आशीर्वाद दिनुभयो। के दिनु भन्दाखेरि उनीहरू बढ्दै फुल्दै वृद्धि हुँदै जाओ भने उहाँले आशीर्वाद दिनुभयो। अब जसरी हामीलाई थाहा छ आज यस मण्डलीकी छोरी रिता नेपाली अनि साथै हाम्रो छिमेकी मण्डलीका छोरा दिनेश हैन, उहाँहरू दुई बीचको चाहिँ एउटा पारिवारिक सम्बन्ध हुन गइरहेको छ र उहाँहरू अब दुई होइन अब एक हुन् भनेर धर्मशास्त्र र बाइबलले हामीलाई बताउँदछ। अब दुई होइन, अब तिनीहरू एक हुन्छन्। अघि तपाईँ तल हेर्नुभयो होला, त्यहाँ के भनेछ भन्दाखेरि यिनीहरूले आफ्नो आमा बुवालाई छोडेर, होइन स्वाभाविक हो नि। अब के थाहा भोलि रिताले सायद दिनेशलाई यतैतिर ल्याउँछिन् होला, या दिनेशले रितालाई सधैँको लागि उतै लान्छन्, अनि उनीहरू दुईजना आमा बुवालाई छोड्छन्। उनीहरूले कसैले न कसैले आमा बुवालाई छोड्छन्, किन बाइबलले भनेको छ आमा बुवालाई छोडेर उनीहरू एक भएर उनीहरू जिउँछन्, अनि त्यो स्वाभाविक हो होइन। अहिले त्यो भएको त हामी मध्येमा पनि धेरैलाई थाहा छ र हामीले पनि आफ्नो आमा बुवालाई छोडेर हामी आज परिवारसँग बसिरहेका हुन्छौँ। आफ्नै परिवार हामीले निर्माण गरेर आफ्नै परिवारलाई हामीले चाहिँ स्याहार सुसार गरेर हामी बसिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि विवाह भन्ने कुरो चाहिँ एकदमै एउटा भाँडाकुटी खेले जस्तो, सानो बच्चाहरूले भाँडाकुटी खेले जस्तो होइन। विवाह आज पश्चिमी मुलुकमा हेर्ने भने धेरै विवाहहरू चाहिँ आज पारपाचुकेमा आज अन्त भएको छ है। एकजना भाइ थिए, अनि एक दिन उनी त्यहाँ ट्याक्सी ड्राइभर अमेरिकामा एकजना भाइ, अनि उनी ट्याक्सी चलाउँदै गएका थिए। अनि एकजना ग्राहकले चाहिँ ओभर भन्छ उहाँ है, त्यो चाहिँ ट्याक्सी अनि हायर गरेर अनलाइनबाट, अनि त्यसपछि त्यहाँ गए। अनि ती भाइले त्यो ग्राहकलाई लिए, अनि लिएपछि एउटा महिला बस्नुभयो, एउटा जवान जस्तै 22-25 वर्षको महिला उमेरमा हेर्दा त्यस्तो लाग्यो अरे। अनि उनीसँग चाहिँ 4 जना बच्चा चढेर ट्याक्सीमा, अनि एउटा पार्कमा गएर अनि त्यो भाइलाई खुल्दुली लाग्यो, अनि यो एउटा कालो छ, एउटा गोरो छ, एउटा गोरो छ, अर्को चाहिँ अलिकति रातो वर्णको छ है, भिन्न भिन्न वर्णका ती बच्चाहरू छन् अरे। अनि त्यो भाइले सोध्यो, म्याडम यी नानीहरू कसका हुन् भन्दाखेरि उनले भने मेरो नानीहरू हुन्, यो चाहिँ अफ्रिकनबाट जन्मेको, यो चाहिँ गोराबाट जन्मेको, यो चाहिँ एसियाको मान्छेबाट जन्मेको भनेर उनले चाहिँ त्यसरी भनिन् अरे। अनि तपाईँको विवाह भयो, तपाईँ श्रीमान खोइ भन्दाखेरि मेरो श्रीमान छैन, मेरो विवाह भएछ, म अहिले राम्रो श्रीमान खोजिरहेको छु भनिन् अरे उनले। मैले राम्रो श्रीमान खोज्दैछु।
विवाह भएको छैन, तर पूर्व विवाह है विवाहभन्दा अगाडि नै सहवास भएर बच्चा जन्माइसकेको अवस्था छ। आज त्यही भएर अघि बाइबलमा हामी जब हेर्छौँ, जब हामी चाहिँ हिब्रू 13 अध्याय जब त्यहाँ हेर्छौँ भने विवाह चाहिँ बिटोले ओछ्यान बिटुलेको नहोस् भनेको छ। विवाह चाहिँ पवित्र होस्। विवाहमा हामी सबैलाई थाहा छ, तर हाम्रो नेपाली समाज चाहिँ अलिकति एउटा सङ्कुचित समाज छ। अहिले मैले एउटा चाहिँ तपाईँलाई लिङ्ग भन्दाखेरि तपाईँलाई एकदम हो कस्तो कुरो यसले भनिरहेको भने तपाईँलाई एकदम शरम होइन, हाम्रो दिदीबहिनी अलिकति शर्मा यस्तो हुँदै हुन्छ होइन। होइन लिङ्ग भनेको जात हो है, तपाईँले बुझ्नुहोस्। लिङ्ग भन्दा थाहा छ, सबैलाई थाहा छ, तर पनि त्यो शब्द मैले भन्न खोजेको होइन। तर यो वास्तविक नेपाली शब्दलाई जब हामी हेर्छौँ नि, त्यो भएको हुँदाखेरि परमेश्वर ईश्वरले किन विवाह स्थापना गर्नुभयो, किन उहाँले विपरीत लिङ्गमा मानिस सृष्टि गर्नु, ताकि एक अर्कोमा आकर्षित हुन सकुन्, एक अर्कोको माया बाँड्न सकुन् र उनीहरू चाहिँ सधैँको लागि आनन्दले जिउन सकुन्, परिवार निर्माण गर्न सकुन्, ताकि ती परिवारबाट ती सन्तानले चाहिँ परमेश्वरको महिमा गर्न सकुन्। आज त्यो हो। तर आज संसारको विवाह हेर्ने भने आज धेरै पारपा चुके, धेरै भन्न बुढाले बुढी छोडेको छ, बुढीले बुढो छोडेको छ, अर्कोसँग विवाह गरेको छ। एकजना बहिनीलाई मैले भेटेँ, उनले 7 जना केटासँग विवाह गरेर अहिले 7 जनासँग उनले विवाह गरेर उनले छोडिन् है। 7 जना के भन्छ नेपाली शब्दमा भने नै 7 पहिले भन्छ होइन, 7 पहिले भन्छ होइन भने त्यो होइन, त्यो विवाह होइन। मैले भने नानी तिमी यस्तो किन गर्छौ, तिमीमा किन यस्तो किन आत्मा छ होइन, खै सर के हो के हुन्छ हुन्छ, मलाई एउटादेखि अर्को राम्रो केटा दिएन, म त्यसमा मलाई मन परिहाल्छ, त्यसलाई नै भन्छ होइन। आज त्यो किसिमको भावना लिएर विवाह कहिले पनि सफल हुन्न। जसरी अहिलेका जवानहरूले होइन, अहिलेका जवानीहरू जो छन् है, उनीहरूको कतिपय कुराहरूमा कति कुराहरू मिल्न सक्दैन। मैले केही सल्लाहको कुरा गर्दैछु, वास्तविक कुरामा आउँदैछु। सायद दिनेशले अब आज रितालाई लगेर भोलि पछि 2-4 दिनपछि उहाँहरूको अब अहिले त अलिक अप्ठ्यारो मान्न सक्छन्, किनभने यिनीहरूको बिचमा प्रेम होइन, यो प्रेम विवाह होइन, यो भनेको चाहिँ मगनी विवाह हो सायद, होइन होइन। त्यो भएको हुँदाखेरि दिनेशलाई पनि रिताको बारेमा थाहा छैन र रितालाई पनि दिनेशको बारेमा सम्पूर्ण थाहा छैन है। पूर्व घटनाहरू, पूर्व कुनै केटी साथी हुन सक्ला दिनेशको जीवनमा, या त कुनै पूर्व रिताको जीवनमा केटा साथी हुन सक्ला। यो पनि समस्या आउँछ, धेरै यस्तो समस्या। किन मैले त अहिले लगभग 50-60 वटा भन्दा बढी विवाह दिइसकेको छु। म चाहिँ एउटा काउन्सिलर पनि विवाह सल्लाह दिने परामर्शकर्ता भएको हुँदाखेरि यस्ता कति कुराहरू आउँछन् र यस्तो घटनाहरू मैले धेरै घटनाहरूको मैले सल्लाह दिएको छु। त्यो विवाह गर्दैको 1 महिनामा कुदेर आएको छ, ल गुरुबा तपाईँले विवाह हाम्रो बिचमा त एकदमै समस्या भयो है, एकदमै के भयो भन्दाखेरि हेर्नुहोस् त गुरुबा, यसको फोन सधैँ आइ गर्छ, राति 1 बजी पनि फोन आउँछ। ल कसले फोन गर्यो, खोइ पर्ने एउटा केटीले फोन गर्छ है होइन। अब यस्ता समस्याहरू विभिन्न कुराहरू हुन सक्छन्। त्यो भएको हुँदाखेरि सायद 1-2 हप्ता 2-4 महिनापछि बल्ल रिता अलिक होइन दिनेशसँग नजिक हुन सक्छन्, अनि त्यसैले रिता दिनेश पनि रितासँग अलिक नजिक हुन सक्छ। त्यसपछि यथार्थ कुरा थाहा पाउन सक्छ यदि कुनै त्यस्तो। तर त्यो भए तापनि यदि करार बाँधेर एउटा मन पराएर आफ्नो निर्णय हो विवाह भनेको, आफू म यो केटीसँग म चाहिँ जीवनभरि म जिउने छु, अगाडि पछाडि म हेर्ने छैन, दायाँ बायाँ म कसैको कुरा सुन्ने छैन, तर यिनलाई नै म सधैँ माया गरिरहनेछु भनेर निश्चित हुन चाहिँ नितान्त आवश्यक छ। यदि होइन भने, अधुरो भयो भने, अन्यल भयो भने अनि त्यहाँ सुरु हुन्छ रामायण है, अनि त्यहाँ सुरु हुन्छ रामायण। बुझ्नुभयो रामायण भनेको होइन होइन, महाभारत सुरु हुन सक्छ। आज यसरी परिवार चाहिँ टुक्रेको छ। अनि यो परिवार टुक्ने भने को भन्दा यसको नायकी भन्दाखेरि चाहिँ को हो? दियावलोस। यसको नायकी को हो? दियावलोस। होशियारी। दियावलोसलाई तपाईले मौका नदिनुस् कहिले पनि हो, आफूले निर्णय गरेर। त्यही भएर है केटी खोज्दा र जग्गा खोज्नु, केटी खोज्नु उस्तै हो है। जग्गा हामी घर बनाउन जग्गा खोज्छौँ नि, मैले जग्गा खोजेँ धेरै ठाउँमा, लगभग 8-9 महिनासम्म जग्गा खोजेँ। खोज्दा बल्ल गएर चाहिँ एउटा मन परेको जग्गा किनेँ हैन। अब त्यो जग्गा चाहे त्यो जग्गा खुँडे होस्, चाहे त्यो बाङ्गो होस्, चाहे त्यो सिमाना मिलेको होस् त नमिलेको होस्, अब मैले पास गरिसकेँ सिद्धियो। अब त्यसलाई मैले यस्तो भयो उस्तो भएर गन गराउन पाइँदैन। पाइन्छ त? पाइँदैन हो। त्यस्तै हो
विवाहको लागि केटी खोज्नु या भनौँ विवाह गर्नका लागि पनि त्यस्तै हो। अब एकपल्ट धेरै सायद दिनेश धेरै ठाउँमा जानुभयो होला होइन, केटी खोज्नुको लागि विवाह गर्नुको लागि धेरै ठाउँमा हेर्नुभयो होला, तपाईँले धेरै बहिनीहरूलाई हेर्नुभयो होला होइन, तर अन्तमा आएर यहाँ अन्त हुनुभयो, यहाँ आएर तपाईँ टुङ्गिनु भयो। अब यही हो तपाईँको, अब यहाँबाट अब अगाडि कुनै पनि कुराहरू सोच्ने कुरो अब छैन, सिद्धियो। त्यही भने विवाह गर्दाखेरि एकदमै मजाले निर्णय गर्नुपर्छ। केटीलाई पनि चारै कुनामा हेर्ने, चारैतिर हेर्ने, उसलाई मजाले बुझ्ने, अनि बल्ल विवाह गर्ने, अनि समस्या हुँदैन। भोलि उसले भन्न सक्छ तपाईँलाई थाहा थियो त मेरो सबै यथार्थ मैले भनेको थिएँ। त्यही भएर अहिलेको चलन के छ भन्दाखेरि केटा र केटी 2-4 दिन या 1-2 हप्ता कुनै ठाउँमा गएर उनीहरू समय या उनीहरू भेटघाट गर्ने, गफ गर्ने होइन, कुनै मानिससँग भेटेर एक्लै एक्लै होइन, त्यसरी चाहिँ उनीहरूलाई समय एकले अर्कोलाई चिन्ने मौका, त्यो प्रकारको चाहिँ अहिले प्रविधि आएको छ। एकले अर्कोलाई चिन्नुपर्छ राम्ररी, उसका सबै कुराहरू भन्ने, केटाको पनि सबै कुरा भन्ने, केटीको पनि सबै कुरा भन्ने, अनि बल्ल दुईजनाको सबै कुरा भनौँ यथार्थ भएपछि अनि बल्ल उनीहरू के हुन्छ त विवाहमा उनीहरू विवाह गर्नेमा निर्णयमा पुग्छ। निर्णय भएपछि के हुन्छ अनि त्यो विवाह चाहिँ पक्का हुन्छ। त्यस्तै सायद अवश्य पनि यी नानीहरूले पनि सायद त्यो प्रविधि अपनाएका होलान् र पनि हाम्रो नेपाली विवाह चाहिँ आफ्नो परम्परागतको विवाह हुन्छ। आमा बुवाको छानेको बुहारी, बाउले आमाले छाने भने छोराले हुन्छ ल, आमाले बाउले के भन्छ ज्वाइँ छाने भने छोरीले हुन्छ भन्ने त्यो चलन छ। तर चाहिँ अलिकति त्यो पुरानो चलन हो, तर अहिले नयाँको चलन चाहिँ अर्कै छ होइन। जस्तै मेरो छोरीको विवाह चाहिँ अब 1 हप्ता अगाडि अस्ट्रेलियामा भयो, मेरो छोरी अस्ट्रेलियामा छिन् होइन, उनले छानिन् होइन, उनीहरूको दुईजनाको बिचमा 1 वर्षसम्म चाहिँ उनीहरूको दुईजनाको बिचमा चाहिँ कुराकानी भयो, सबै कुराहरू भयो, अनि हामी मसँग पनि कुराहरू भयो ज्वाइँसँग होइन, बल्ल अस्ति गरेर विवाह हो। अब मैले यही भने कि अब तिमीहरूको विवाह, तिमीहरूको जीवन चाहिँ आशिषमय होस्, त्यही हो नि होइन। किनभने 1 वर्षदेखि एकले अर्कोलाई मजाले चिन्ने अवसर पाए, अनि अब त्यो विवाहमा कुनै पनि समस्या आउँदैन होइन। कतिपय विवाह के हुन्छ, आज हेऱ्यो केटी भोलि विवाह गरिहाल्यो, अनि त्यसपछि पर्सिको कुरो थाहा कहिले पनि सोच्दैन मान्छेले, अनि मण्डलीमा पनि समस्या हुन्छ, समाज समस्या हुन्छ, परिवार समस्या, यी विभिन्न कुराहरू हुन्छ। त्यो भएर हामी होसियारी हुनुपर्छ होइन। त्यो भएको हुँदाखेरि आज यी दुई बिचमा जुन विवाह हामी सम्पन्न गराउन गइरहेका छौँ, दुई मण्डलीको बिचको सम्बन्ध निर्माण हुँदैछ, दुई परिवारको बिचको सम्बन्ध निर्माण हुँदैछ र दुई जातको बिचमा सम्बन्ध निर्माण हुँदैछ, अनि यो चाहिँ विवाह हो। यो चाहिँ विवाह हो। हुनसक्छ रितालाई मन नपर्ने कुरा धेरै होलान् होइन, हुनसक्छ दिनेशलाई मन नपर्ने कुरा धेरै होलान्, तर दुई जब एक हुन्छन्, ती दुई एक भएर ती दुईले चाहिँ त्यो कुरालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यसमा चाहिँ मिल्न सक्नुपर्छ। त्यसलाई अङ्ग्रेजीमा चाहिँ एडजस्टमेन्ट भन्छ है अङ्ग्रेजीमा। त्यसमा चाहिँ आफू एक अर्कोसँग चाहिँ आफू मिल्न सक्नुपर्छ, अनि त्यो चाहिँ विवाह, अनि त्यो चाहिँ प्रेम चाहिँ बलियो भएर जान्छ। यदि दिनेशले भन्छ होइन रिता मलाई यो कुरो खान मन छैन, तिमीले खाऊ म खान्न भन्यो भने उनको हृदयमा के हुन्छ, उनको हृदय दुख्न सक्छ। अनि त्यसैले रिताले पनि दिनेशमा भन्छ होइन दिनेश तपाईँ यो खानुहोस् मलाई खान मन छैन भन्यो भने सायद श्रीमान भएको नाताले श्रीमानलाई पनि अलिकति होइन कस्तो कस्तो लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ। श्रीमानले जहिले पनि चाहन्छ कि मेरो श्रीमतीले मैले भने कुरो मानोस्। यो नेपाली समाज हो, चाहे यो यथार्थ चाहे क्रिस्चियन हुनुहोस्, तपाईँ जेसुकै हिन्दू जे पनि हुनुहोस्, यो नेपाल भनेको पुरुष प्रधान देश हो। नेपाल भनेको के अरे पुरुष प्रधान देश हो। स्वाभाविक प्रकारले हामी पुरुषहरूले हाम्रो श्रीमतीलाई तल न तल राख्ने अधीनमा राख्न खोजिहाल्छौँ, खोजेन मैले पनि मेरो श्रीमतीलाई मैले आफ्नो अधीनमा राख्छु कतिपय कुराहरूमा, तर धेरै कुरामा उसलाई मैले होइन स्वतन्त्रता पनि र पनि स्वाभाविक हो, यथार्थ हो। त्यो भएको हुँदाखेरि श्रीमानले जहिले पनि चाहन्छ कि मेरो श्रीमतीले यो गरोस्, तर त्यसमा भावना बुझ्नुपर्छ, सेन्टिमेन्ट भन्छ, त्यो भावनालाई बुझ्नुपर्छ। के भन्छ भन्दाखेरि बाइबलले भन्छ तिमीले चाहिँ बोक्न नसक्ने भारी नबोकाऊ होइन, बोक्न नसक्ने भारी नबोकाऊ, नलाद भन्छ। त्यो भएको हुँदाखेरि हाम्रा दुल्हालाई है प्रश्न के छ भन्दाखेरि श्री दिनेश रोकालाई म प्रश्न सोध्न चाहन्छु। श्री दिनेश रोका तपाईँ के सुश्री रिता नेपालीलाई आफ्नो श्रीमती एवं यस पवित्र
विवाहमा प्रवेश गर्न परमेश्वर र मण्डलीको दृष्टिमा तयारी हुनुहुन्छ? ताली बजाउँछ उहाँले तयार छु भन्नुभयो। फेरि यो प्रश्न म रितालाई पनि सोध्न चाहन्छु। सुश्री रिता नेपाली, तपाईँ के श्री दिनेश रोकालाई आफ्नो श्रीमान एवं यस पवित्र विवाहमा प्रवेश गर्न परमेश्वर र मण्डलीको दृष्टिमा तयारी हुनुहुन्छ? तयार छु भन्नुभयो। र उहाँहरूको आफ्नो बोलीको एउटा स्वीकार अनुसार आज उहाँहरू यो पवित्र विवाहमा सम्पन्न हुन या उहाँहरू विवाह गर्न तयार हुनुहुन्छ भन्ने कुरो उहाँले जाहेर गरिसक्नु भएको छ। यसरी नै म सोध्न चाहन्छु उहाँहरूको अभिभावक को हुनुहुन्छ? उहाँको दुलाको अभिभावक हुन्छ। उहाँलाई पनि म प्रश्न सोध्न चाहन्छु। के तपाईँ दुलाहाको बुबा भएको हैसियतले सुश्री रिता नेपालीलाई आफ्नो छोरासँग विवाह हुनको लागि हजुरले पूर्ण सहमति र अनुमति दिन तयार हुनुहुन्छ? उहाँ तयार हुन्छ। दुलैको बुबालाई पनि है दुलैको बुबालाई म प्रश्न गर्छु। के तपाईँले आफ्नो छोरीलाई श्री दिनेश रोकासँग विवाह हुनको लागि पूर्ण परमेश्वरको दृष्टिमा र मण्डलीको अगाडि अनुमति दिन तयार हुनुहुन्छ? तयार हुन्छ। हवस्, धन्यवाद। र मण्डली परिवारमा तपाईहरूको कुनै पनि यी दुई बीचमा विवाह हुन सक्ने या विवाह रोक्ने कुनै पनि कारणहरू, त्यस्तो कुनै पनि कारणहरू, अवैधानिक कारणहरू केही तपाईसँग छ भने म तपाईलाई यो समय 2 मिनेट म समय दिन चाहन्छु। तपाईले यदि उहाँको विवाह रोक्ने कुनै पनि अवरोध या कुनै पनि त्यस्ता अवैध कुराहरू छन् भने तपाईले उठेर भन्न सक्नुहुन्छ। यदि होइन भने तपाईले ताली बजाएर तपाईले अनुमति दिनुहोस्। हुन्छ, धन्यवाद छ। अब हामीले सबै यो मण्डलीको अनुमति पनि पाइसकेका छौँ र उहाँहरूको विवाहको लागि कुनै पनि त्यस्ता अवरोध छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ र उहाँहरूको पवित्र विवाह चाहिँ अब सम्पन्न हुन सक्ने भन्ने कुरा हामीले बुझेका छौँ। त्यो भएको हुँदाखेरि अब म यस समयमा केही प्रतिज्ञाहरू म गराउन चाहन्छु र प्रतिज्ञा, पहिलो प्रतिज्ञा हाम्रो यहाँ दुल्हाले मेरो पछि भन्नुहोस् है। त्यो माइक भएर राम्रो हुन्थ्यो। ठिक छ, मलाई ल है त, तपाईँले मेरो पछि भन्नुहोस्। म यो प्रतिज्ञा गर्दछु कि सुश्री रिता नेपालीलाई आफ्नो श्रीमती भनी स्वीकार गर्दछु। कुनै पनि जीवनको परिस्थितिमा, चाहे दुःखमा, सुखमा, बिमार अवस्थामा, सुखको अवस्थामा या मृत्युले नछुटाएसम्म तिमी रिता नेपालीलाई मैले आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गरिरहनेछु। मेन हुन्छ। यहाँ पनि म रिता नेपालीले श्री दिनेश रोकालाई आफ्नो विवाहित श्रीमानको रूपमा म सधैँ नै स्वीकार गर्नेछु। कुनै पनि
जीवनका दुःख कष्ट आपद विपद आए परे तापनि यहाँसम्म मृत्युले नछुटाएसम्म तपाईलाई म सधैँ नै आफ्नो श्रीमानको रूपमा स्वीकार गर्दछु। आमेन। हुन्छ हामी यो समयमा अब उहाँहरूले प्रतिज्ञा गरेका छन् र एउटा कुरा हामीले बुझ्नुपर्छ कि यो प्रतिज्ञा चाहिँ तिरेक परमेश्वरको अगाडि र मण्डलीको अगाडि उहाँले गर्नुभएको छ। त्यो भएको हुँदाखेरि अब उहाँको प्रतिज्ञा सिद्धेको छ र यो समयमा उहाँहरूले अब दिनेशले रितालाई त माया गर्छु भन्नुभएको छ, तर मायाको के छ प्रमाण सायद उहाँले ल्याउनु भएको होला। त्यसरी नै रिताले पनि दिनेशलाई माया गर्छु भन्नुभएको छ, त्यसको प्रमाण के हो त सायद रिताले ल्याउनु भएको छ। त्यो भएको त तपाईँहरूले आफ्नो मायाको चिनो औँठी छ ल्याउनु तपाईँहरू उभिनुहोस् दुईजना दुलाको दुलै हुन्छ ल। अब म परमेश्वरलाई धन्यवाद दिन्छु र उहाँहरूले एउटा आफ्नो जीवनभरि एक अर्कोसँग जिउने बाचा गरिसक्नु भएको छ र त्यसको एउटा भरपर्दो जस्तै नेपाली कल्चरमा या विदेशमा पनि यो बायाँ हातको साइनो औँलामा औँठी छ भने उनीहरूले बुझ्छन् यो मान्छे चाहिँ विवाह गरिसकेको छ है। अब औँठीको अर्थ थाहा होला मसँग समय धेरै छ म भन्न चाहन्न। त्यो भएको जस्तो मेरो औँठी छ त्यसको अर्थ म विवाहित हो। यदि मेरो औँठी नभयो भने विवाह हुँदैन, विवाह भएको होइन भन्ने कुरो हुन्छ। त्यो भएको हुँदाखेरि अन्य जस्तै अब त्यो मात्रै होइन, यो औँठी चाहिँ परमेश्वरको प्रेम अनि यो औँठीले जहिले पनि जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ त्यसरी जस्तै दिनेशले पनि रितालाई त्यसरी नै प्रेम गरिरहनु हुनेछ। त्यसरी नै रिताले पनि जब जब दिनेशले दिएको चिनो औँठीलाई हेर्छिन् तब उनमा चाहिँ आफ्नो श्रीमानप्रतिको प्रेम अझ जाग्दै जानेछ भन्ने यो अर्थमा हामीले यो एक अर्कोको हामीले चिन्ह चाहिँ हामीले साटासाट गर्दछौँ विवाहमा। त्यो भएको हुँदाखेरि म यसको लागि प्रार्थना गर्नेछु र परमेश्वरको अनुग्रह हुनेछ। परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिनेछु, विशेष गरेर यो जसरी यी दुई अब दम्पतिहरू हुन गइरहेका छन्, यी दुईले प्रेमको स्वरूपमा उहाँले यो औँठी ल्याउनु भएको छ। म धन्यवाद दिन चाहन्छु, तपाईँ परमेश्वरमा समर्पण गर्न चाहन्छु। तपाईँले आशिष जसरी यिनीहरूले एकले अर्कोलाई औँठी पहिराएर आफ्नो प्रेम साटसाट गर्नेछ, त्यो प्रेम चाहिँ गाढा र त्यो गहिरो भएर जान सकेको होस् प्रभु, र त्यो प्रेममा कुनै पनि अवरोध आउन नसकेको होस्, कुनै पनि बाधा बिछाउने येशूको नाम हामी बाँध्दछौँ। अनुग्रह गर्नुहोस् येशू, तपाईँलाई अनुग्रह गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ ल। अब दुलहीले पहिला दुलाले र दुलहीलाई उनको बायाँ हातको साइली औँलामा उहाँले औँठी लगाइदिनु हुनेछ। ल हात दिनु हात दिनु हात दिनु ल ताली बजाउँ सबैले। त्यसरी नै दुलहीले पनि अब दुलालाई बायाँ हातको साइनो औँलामा उहाँले पनि औँठी लगाइदिनु हुनेछ। ताली बजाउनुहोस्। ल ठिक छ, हुन्छ। अब सायद एकतिर तपाईँ दुईजना एकतिर हुनुहोस् र म समयमा माला माला ल्याउँछु, माला ल्याउँछु है। अनि त्यसपछि माला दुलहीले दुलालाई लगाइदिनु हुनेछ पहिला, अनि त्यसपछि एउटा मात्रै भएन पहिला माला वाला लगाइदिनु जानुपर्छ। हुन्छ ल, दुलहीले चाहिँ दुलालाई यो माला लगाइदिनु हुनेछ। है ल
दुईजना घोडा टेक्नुहोस् एकछिन 2 मिनेट है यो उहाँको तपाईँलाई दुलाले लगाइदिनु हुनेछ दुलैलाई माला उल्टो भयो सिकाउनु न मान्छे कति होला आत्तेको बेलामा उल्टैबाट लगाइदिनु अब ल हुन्छ सायद अब हामी उहाँहरूको विवाह अहिले पनि सकिएको छैन है अहिले पनि उहाँहरू अधिकारीकोमा दुलादुलै हुनुभएको छैन यद्यपि आउँछ सबै भए तापनि अन्तिममा एउटा कुरो मुख्य कुरो छ अब म एउटा पास भएको हैसियतमा यहाँ दिनेश रोक्का र रिता नेपालीलाई आजको यो तिथिमा आज वैशाख 2 गतेका दिन यो मध्याह्नपछि उहाँहरू दुईलाई अब एक हुनको लागि परमेश्वर पिता र प्रभु यीशु ख्रीष्ट र पवित्र आत्माको सहभागितामा म घोषणा गर्छु म प्रार्थना गर्छु है आउनुहोस् प्रभु घोडा थियो तपाईँ घोडा टेकेर बस्नु त एकछिन आउँदा भयो है ल म प्रार्थना गर्नेछु है ल परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको अनुग्रह तपाईँको प्रेम तपाईँको शक्ति तपाईँको सामर्थ्यको लागि प्रभु जसरी प्रभु यी हिजोसम्म प्रभु अघि एकछिनसम्म यी प्रभु अलग अलग थिए तर अब यी दुई प्रभु अब अलग होइनन् अब एक भएका छन् तपाईँ परमेश्वरको नाममा अब म यिनीहरूलाई प्रार्थना गर्दैछु तपाईँ परमेश्वरको आशिष यो विवाह यो नव दम्पति जीवन आशिषमय जीवन हुन सक्यो भने म घोषणा गर्छु येशूको नाममा र यी दुईको बिचमा कुनै पनि बाधा विघ्न आउन नसकेको होस् यी दुई प्रभु तपाईँ परमेश्वरको नाममा एक भएका छन् र सधैँ नै एक रहने छन् मृत्युले नछुट्याएसम्म यी दुईमा कुनै अवरोध कुनै पनि मिसअन्डरस्ट्यान्डिङ र कुनै पनि अवरोधहरू आउने छैन भने म घोषणा गर्दछु येशूको नाममा परमेश्वर पिता प्रभु यीशु ख्रीष्ट र पवित्र आत्माको नाममा म यी दुई एक भएको घोषणा गर्छु र यो विवाहलाई यही सम्पन्न गर्दै म विनती प्रार्थना गर्छु येशू प्रभुको नाममा आमेन हुन्छ अब दुलाले दुलाईको घुम्टो खोलिदिनुहोस् है अनि हामी सबै ताली बजाउँछौँ है त ल अब दुलाले आफ्नो दुलाईको अनुहार हेर्नुहोस् र दुलाईले पनि ल हो ताली बजाउँ सबैले हुन्छ हामी एकछिन है नअत्तालिने 2 मिनेट यो चाहिँ एकदम विशेष मानिसको जीवनमा 3वटा चाहिँ दर्ता गर्नुपर्छ है 3वटा दर्ता गर्नुपर्छ तपाईँलाई थाहा छ नि तपाईँको जीवनमा 3वटा दर्ता हुनु यस्ता प्रमाणपत्र 3वटा हुन्छ जन्म दर्ता विवाह दर्ता अनि मृत्यु दर्ता अनि यो विवाह दर्ता यहाँ है यो पत्र त्यो भएको त याद गर्नु छ यो चाहिँ विशेष किसिमको दिन हो उहाँहरूको लागि उहाँलाई आदर गर्नुहुन्छ तपाईँले एकदमै आदर साथ र एकदमै धैर्य साथ बस्दिनुहोस् उहाँहरूको लागि आउनुभएको अरूको लागि होइन यहाँ हाम्रो लागि म काठमाडौँबाट आएँ भने आउनुभएको होइन यहाँ लिला पास्टर तपाईँले भेट्न आउनुभएको होइन विशेष आज उहाँहरूको दिन हो हामीले यो दिनलाई चाहिँ एकदमै आशिषमय दिन बनाइदिनुपर्छ हुन्छ अब हामी उहाँलाई विवाह सम्पन्न भइसकेको छ दोरा र दुलै भने हामी घोषणा गरिसकेका छौँ र यसको साथसाथै हामी हाम्रो चलनअनुसार चाहिँ हामी विवाह प्रमाणपत्र दिन हामी गइरहेका छौँ र यस मण्डलीले विवाह प्रमाणपत्र तयार गरेको छ जसरी यहाँ हामी देख्छौँ यहाँ भनेको छ यो प्रमाणित गर्दछु कि श्रीमान या श्रीमती इन्द्र बहादुर रोक्काका सुपुत्र दिनेश रोक्का र श्रीमान र श्रीमती कृष्ण बहादुर नेपाली की सुपुत्री रीता नेपाली पवित्र विवाहको बन्धनमा मिति 2078 साल 1 महिना र 2 गतेमा
प्रशंसा चर्च रेभरेन्ड पास्टर जेबी सामुएल द्वारा पिता पुत्र पवित्र आत्माको नाममा बाँधिनु भएको छ। आमेन। हुन्छ। अब यसमा यहाँ दुला पक्षबाट आउनु सही गर्नलाई सायद उहाँको बुबा अनि दुलै पक्षबाट उहाँको बुबा अनि साक्षीमा सायद यहाँ हाम्रो दुलापट्टिको पनि पास्टर भए हुन्छ सही गर्दा है र यता दुलैपट्टिको पनि पास्टरले सही गर्नुहुनेछ दुवैजना है त ल हुन्छ। यहाँ आएर म सही गर्नेछु। यहाँ तपाईँले है दुलापट्टिको होइन दुलाले नै गर्दा नि हुनु दुलाको पनि चाहिन्छ त नि खोइ दुलाको दुला र दुलै अनि उतिको गार्जेन्सको यहाँ तल पछि हुन्छ। अब यहाँ दुला र दुलैले हस्ताक्षर गर्नु ल। यहाँ दुला है त दुला यहाँ गर्नुहोस्। यहाँ दुलै हुन्छ। अब यो एउटा यहाँ राखेर गर्नु न। यहाँ प्रमाण चाहियो दुलैको पास्टर यो केन्द्र बाल्नु केन्द्र बाल्नु दुईजना त समस्या दुईजना यता पनि छ गुरुबा यो पनि फेरि दुईजना समाजमा दुईजनाले होइन यो चाहिँ राखेर दुईजनाले दुईटा एउटा चालु पाउनु ओके छ एकैचोटि है जुत्ला नि भयो बल्यो अब राख हुन्छ। अब उहाँहरूलाई म यो प्रमाणपत्र दिन गइरहेको छु। यो विवाह चाहिँ सबैको माझमा चिनारिनेछ र यो भोलि गएर वडामा पनि उहाँले यो दर्ता गरेर आफ्नो विवाह प्रमाणपत्र लिन सक्नुहुन्छ। हुन्छ ल है म यति बेला यो प्रदान गर्दैछु। धन्यवाद। ताली हुन्छ। एकछिन हामी है उभिएर ल भयो हुन्छ। हामी हाम्रो यो जुन करारको विधि र भइसकेको छ हामी आशिषको प्रार्थनाभन्दा अगाडि हामी एउटा आशिषको भजन गाउनेछौँ। तपाईँहरू कतिजनालाई यो भजन आउँछ गाउन सक्नुहुन्छ। भजन नम्बर 66